Hi guys, welcome back to my channel. आजको भिडियोमा चाहिँ I'm going to show you how you can do your own makeup if you have to attend wedding guest makeup look बनाउन very affordable. अनि I'm not using sari or एकदम fancy कपडा. I'm just using एउटा राम्रो कलर एउटा मिठो कलरको कुर्ती set. I'll show you the full picture at last. So मैले चाहिँ आफ्नो मेकअप स्टार्ट गर्नुभन्दा अगाडि I prepped my skin moisturizer. I'm using your illuminator. You can use any liquid highlighter just to give your natural glow on your skin. After that, I'm using primer. म चाहिँ एकदम smoothing primer use गर्दैछु to minimize the appearance of large pores. अलिकति bumpy skin छ भने. Foundation को लागि I'm using super affordable foundation. This is from Ball. मैले recently try गरेको foundation हो यो चाहिँ. This is available दराजमा. All the products को link will be in the description box below. अलिकति shade range धेरै राम्रो छैन. 3वटा कि 4वटा मात्रै shade available छ. र I'm using shade beige भन्ने shade use गरेको छु. अलिकति light चाहिँ छ तर you can make that work. र म main focus गर्दैछु under eyes मा र small brush ले लिएर blend गर्छु. स्पन्ज मैले किन ब्लेन्ड गर्दिनँ स्पन्जले भने चाहिँ अब हामीले एकदम मिनिमल प्रडक्टबाट काम गर्दैछौँ नि त सो वी निड कभरेज पनि स्पन्जले अलरेडी धेरै प्रडक्ट सोक गरिदिन्छ सो ब्रसले ब्लेन्ड गर्दाखेरि चाहिँ मिनिमल एकदम नेचुरल फिनिस पनि आउँछ एट द सेम टाइम प्रडक्ट टुलले सोक नगरेको भएर चाहिँ इट गिभ्स राइट अमाउन्ट अफ कभरेज एन्ड त्यसपछि फर द पाउडर आइ एम युजिङ मेबलिनको फिट मी लुज पाउडर इन शेड मिडियम र स्मल ब्रस लिएर म अन्डर आइजमा पहिला सुरु प्रेस गरेर सेट गर्छु अनि त्यसपछि फुल ठुलो ब्रस लिएर आई सेट मेरो होल फेस ब्लसको लागि आई रियली लाइक दिस ब्लस सुपर पिगमेन्टेड र सिन्स आइम युजिङ एउटा पर्पल कलरको कुर्ता सेट अलिकति पिङ्क टोन्सतिर नै बढी जाँदैछु म अलिकति त्यो कलरसँग म्याच गराउनको लागि र सेम ब्लस लिएर चाहिँ म आफ्नो आई स्याडो पनि म सेम ब्लसले नै गर्छु आँखामा धेरै म केही गर्दिनँ जस्ट पिङ्क टोनतिर गइरहेको छु म सो सिमर मेरो कुर्तीमा चाहिँ सिल्भर कलरको डिजाइन भएको भएर चाहिँ मैले सिमर कलर सिल्भर कलरको चुज गरेको छु आई मेकअपको लागि चाहिँ मैले चाहिँ 2वटा कलर अप्लाई गरेँ त्यसपछि आइएम युजिङ यो ल्याक्मीको आइलाइनर विच इज अल्सो अनदर फेभरेट प्रडक्ट मेरो अब एप्लिकेटर एकदम इजी छ सो विङ बनाउन एकदम सजिलो हुन्छ आफ्नो ब्राउज सेट गर्दैछु मैले टु डिफाइन माई ब्राउज बेनिफिटको ब्राउ जेल आई थिङ्क दिस इज द ओन्ली प्रडक्ट अलि एक्सपेन्सिभ भनेको यो र म्याकको स्ट्रोक क्रिम र ल्यासेस युज गर्छु मैले ल्यासेस पनि अगाडिदेखि पछाडिसम्म फुल ल्यास युज गर्दिनँ जस्ट पछाडिको अलिकति लङ पार्टलाई काटेर आइम जस्ट अप्लाइङ द्याट ओन्ली हाफ पार्ट कर्नरतिर मात्रै लगेको छु टु मेक इट लुक नेचुरल अनि अलि के भन्छ त्यसलाई इलोङ्गेटेड इफेक्ट आई ल्यासेस गरिसकेपछि चाहिँ अलिकति त्यो ल्यासको कर्नर्सहरू अलिक फुल देखाउनको लागि भेरी थिन लाइन आइलाइनरले बनाउँदैछु And for mascara, I'm using this Glam Lash from Ball again. र 2वटा inner corner को lashes inner corner part तिर पनि body focus गर्ने and outer part मा पनि body focus गर्ने so that it looks natural. Falsies लगाए जस्तो नदेखियोस् तर आँखा एकदम खाली खाली पनि नदेखियोस्. So this mascara is from Ball.
हाइलाइटरको पार्टमा चाहिँ आई फरगट टु सो यु, तर मैले वेट एन्ड वाइल्डको हाइलाइटर युज गरेको थिएँ मेरो चिक बोन्समा धेरै हाइलाइटर अप्लाई गर्दिनँ, जस्ट ठिक्क सफ्टली ब्लेन्ड गर्ने त्यसलाई, हाई पोइन्ट्स फेसको हाई पोइन्ट्समा हाइलाइटर लगाउने। वेट एन्ड वाइल्डको हाइलाइटर चाहिँ एकदम स्मुथ, त्यो के भन्छ त्यसलाई, धेरै धेरै गोल्डन पनि छैन, धेरै स्याम्पेन पनि छैन, ठिक्कको सेड छ। आई रियली लाइक ड्रग स्टोरबाट चाहिँ आई लाइक वेट एन्ड वाइल्डको हाइलाइटर। र मेरो आइब्राउजमा अलिकति स्पट भएको ठाउँमा चाहिँ जस्ट नर्मल पोमेड या त आइब्रो पाउडर जे छ आफूसँग त्यसले फिल गर्ने अनि स्पुलीले ब्लेन्ड गरेर सेट गर्ने। सेम अलिकति डार्क ब्राउन कलर म आफ्नो लोवर ल्यासेसमा लगाउँछु टु डिफाइन लोवर ल्यासेसको पार्ट अलिकति। almost done with our makeup र लिपस्टिकको लागि आई एम लाइनिङ मेरो लिप्स विथ ब्राउन लिप लाइनर, एनी ब्राउन लिप लाइनर विल डु। र लिपस्टिक धेरै हेभी म गर्दिनँ, आई जस्ट लाइन्ड मेरो लिप विथ ब्राउन लिप लाइनर र सेन्टरमा म हल्का रेड कलरको लिपस्टिक लिएर त्यसलाई ब्लेन्ड गर्छु, बट इट लुक्ड अलिक डार्क सो म हल्का न्युड कलर अन टप लगाएँ। अनि लेट मी नो इफ यु गाइज वान्ट यो हेयर स्टाइलको ट्युटोरियल पनि, मेरो इन्स्टाग्राममा चाहिँ आई गट मेसेजेस बनाउनु न ट्युटोरियल भनेर। सो या द्याट्स इट फर यो वेडिङ गेस्टको मेकअप। कुर्ती सेट इज फ्रम अमायरा फेसन हाउस। आई रियली रियली लभड यो कलर डिजाइन। अमायरा फेसन हाउसको कुर्तीहरू चाहिँ इट्स मेरो फेभरेट, आई अलवेज गेट मेरो कुर्ती सेट फ्रम देम। अनि कलर अप्सन पनि यति धेरै अभाइलेबल हुन्छ, राम्रो राम्रो कलरहरू, अनि यो क्वालिटी, कुर्तीको क्वालिटी इज अमेजिङ अमेजिङ। आई विल पुट अल द डिटेल्स इन द डिस्क्रिप्सन बक्स बिलो, डोन्ट फर्गेट टु चेक द्याट आउट। So yeah, thank you so much for watching, you guys. I hope you guys enjoyed watching this video. Yep, thank you so much for watching. I'll see you guys in my next video. Bye bye.